प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 12 गते मंगलबारको दैनिक राशिफल। ओम धरणि गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झै म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्नो इष्ट देवी देवता, कुल देवी देवता, पितृ देवी देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हजुरहरु समक्षमा हुनेछ। सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना पनि गर्दछौं। सर्वप्रथम अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पूरा जानकारी पनि पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्दछ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ भने पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखिएको ठाउँमा थिच्नु होला। नयाँ हुनुहुन्छ भने त्यहाँ थिच्नु होला। त्यहाँ थिचिसकेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख महिनाको 12 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रिल 25 तारिक पिंगला नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछला अथवा पञ्चमी तिथि आज बिहानको 10:14 सम्म, त्यसपछि षष्ठी। आर्द्रा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:54 सम्म, त्यसपछि पुनर्वसु। अतिगण्ड योग आज बिहानको 8:40 सम्म, त्यस पछाडि सुकर्म। बालवकरण आज पूर्वाह्नको 10:14 सम्म, त्यस पछाडि कौलव। मिथुन राशिमा चन्द्रमा श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा चरयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:32 सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज रामानुजाचार्य जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:18 देखि अपराह्नको 5:56 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:48 देखि बिहानको 10:25 सम्म। रोग उद्वेग बेला बिहानको 5:32 देखि बिहानको 8:48 सम्म। काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:18 सम्म। यो समयमा कुनै पनि काम कार्य, नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन, तर हजुरहरूले पुरानै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। चिनी सखर अथवा अमला खाएर कुनै पनि यात्रा आदिमा निस्कनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:25 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहुर्त बिहानको 11:37 देखि दिवा 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, 7मा मंगल पनि रहनेछ। चन्द्रमादेखि 5औं भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 9औं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा मेष राशिमा राहु बुध सूर्य र बृहस्पति, चन्द्रमादेखि 12औं भावमा वृष राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन सक्दछ, के गर्दा दिन शुभ हुनेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गरे लाभ लिन सक्ने समय रहेको छ। धेरै हतारिएर काम गर्नु हुँदैन। धैर्यवान बनेर ढिलै भए पनि सफल बन्छु भन्ने हिसाबले तपाईहरू काममा खट्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आकस्मिक रूपमा कुनै वस्तु खरिद गर्दा अनायासै आर्थिक जोखिममा पर्न सक्ने समय रहेको छ। त्यसैले
आकस्मिक रूपमा होइन, आफूले योजनाबद्ध तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आज धार्मिक अनि सामाजिक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आफूले गर्नै पर्ने काममा तपाईहरू खटिरहँदा लाभ मिल्छ भन्ने खालको समय रहेको छ। समाजमा कुरा काट्नेको संख्या बढ्न सक्ने समय हो, तर दाजुभाइ, इष्टमित्र, साथी, सङ्गी आदिले हजुरहरूलाई सहयोग गर्छन् भन्ने खालको समय पनि रहेको छ। राज्य पक्षका विभिन्न समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले कानुनलाई हातमा लिने काम नगर्नुहोला र गैर कानुनी काममा अघि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज झै झगडा वाद विवादबाट बचेर काम गर्नुपर्ने समय रहेको छ। आज छोटा मोटा यात्राहरू हुन सक्ने समय रहेको छ, अथवा तपाईहरूले यात्राको योजना बनाउन सक्ने समय रहेको छ। तपाईहरूको मन अध्यात्म र दर्शन प्रति केन्द्रित हुन सक्छ, आकर्षित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि बहानाबाजीमा लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज आत्मीय जनसँग हिमसिम तपाईहरुको रहन सक्ने समय रहेको छ। आज केही अवसर पनि तपाईहरुलाई प्राप्त हुन सक्ने दिन पनि रहेको छ। परिस्थिति अलिकति भए पनि सहज बनाउन सक्नुहुनेछ। आज अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुभयो भने तपाईहरुको भाग्यमा वृद्धि हुन्छ भन्ने खालको समय हो। आज तपाईहरुले चाहिँ आफूले अलि प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। तपाईहरुले आज आर्थिक कारोबार गर्दै गर्दा घर परिवारका सदस्यहरूको राय लिनु अत्यन्त शुभदायी रहनेछ। आजको दिनमा तपाईहरुले आफूले खाएका खानपानलाई सुधार गर्नुपर्ने समय पनि रहेको छ। विशेष तपाईहरु गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले आफ्नो गृह कार्यमा अलि बढी ज्यादा व्यस्त रहँदाखेरि अलि मन पनि प्रसन्न रहन सक्ने अवस्था रहन्छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले आफूले पठन पाठन आदिमा अग्रसर भइरहनु भएको छ। आफ्नो ठाउँ अनुसार भने तपाईहरुलाई पनि नराम्रो समय होइन। आफूले अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। शिक्षाको माध्यमबाट तपाईहरु कतै शैक्षिक क्षेत्रमा अगाडि बढ्दै गर्दा केही चुनौतीहरू आइरहेका थिए, केही तनावमा हुनुहुन्थ्यो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा पश्चिम दिशातिरबाट दैनिक काम धन्दाको सुरुवात गर्न सक्नुहुन्छ। सेतो रङको प्रयोग गर्नुभयो भने अझ केही तपाईहरुलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। विशेष तपाईहरुले आजको दिनमा अग्रज महानुभावहरुबाट आशीर्वाद लिन सक्नुहुन्छ। कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। राजनीतिक सामाजिक क्षेत्र राम्रो छ। शुभ अङ्क आजको 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। टोरस वृष राशि। आजको दिन, आजको समय वृष राशि हुने महानुभावहरुका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बको घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। चन्द्रमाको ग्रह गोचरको स्थिति हेर्दा आज द्वितीय स्थाने वित्त लाभम भन्ने गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा कुनै पनि भौतिक सम्पत्तिको जोहो हुन सक्ने समय रहेको छ। विभिन्न सरसामग्रीहरू किनमेल गर्ने विचार आउन सक्छ। आजको दिनमा तपाईहरुले धातुका कारोबार थोर बहुत गर्न सक्ने समय रहेको छ, अथवा सुन चाँदी आदिका तपाईहरुले बन्द व्यापार गर्दै हुनुहुन्थ्यो भने आजको दिनमा आफ्नो मेहनत अलि बढाए लाभ मिल्न सक्छ भन्ने खालको समय चल्दैछ। दीर्घकालिक लगानीका लागि तपाईहरु उत्सुक हुन सक्ने समय रहेको छ। कतै लगानी गर्ने सोच विचार पनि हजुरहरुमा आउन सक्ने समय रहेको छ। तपाईहरुले आर्थिक पक्षलाई सुधार गर्नका लागि जोडतोडका साथमा
खट्नुपर्ने समय रहेको छ। तपाईहरुमा सम्पत्तिसँग सम्बन्धित कुनै पनि समस्याहरू थिए, विवादहरू थिए, यसलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहेको छ। आज विशेष काममा सफलता प्राप्त हुन सक्ने समय पनि रहेको छ। तपाईको बोलीको कदर हुन सक्ने समय रहेको छ। तपाईहरुले महत्त्वपूर्ण ठाउँमा आफूले निर्णय दिन सक्नुहुन्छ। महत्त्वपूर्ण स्थानमा तपाईहरुको बोली बिक्न सक्ने समय रहेको छ। पारिवारिक सद्भाव बढ्नेछ। घर परिवारमा खुशीको वातावरण निर्माण गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हेलचक्राइ भने गर्नु हुँदैन। आफूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि संयमी हुनुभयो भने राम्रो हुन्छ। दिदीबहिनी र कर कुटुम्बसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबपनमा सुधार आउन सक्ने समय रहेको हो। नोकरीमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। व्यावसायिक क्षेत्रमा तपाईले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूको बाणी र व्यवहार प्रति विपरीत लिङ्गीहरूको आकर्षण बढ्न सक्ने समय रहेको छ। दोस्रो व्यक्तिलाई सजिलै तपाईहरूले चाहिँ परिवर्तन गराउन सक्नुहुनेछ। पहिलेको संकल्प पूरा गर्ने समय हजुरहरूका लागि चल्दैछ। तपाईहरूले राम्रो काममा ध्यान दिनुहोला, आफ्नो काममा ध्यान दिनुहोला अनि राम्रो हुनेछ। तपाईहरूका समर्थकहरू बढ्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूसँग तपाईहरूको हिमचिम रहन सक्ने समय रहेको छ। आज बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने राम्रो हुन सक्छ। हुन त आज शत्रुहरूबाट अलिक बचेर आफूले काम पनि गर्नुपर्छ। आज धन, धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि कोही दुखी व्यक्तिहरूको सेवा गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय तपाईहरुका लागि रहन चाहिँ रहेको छ। तर तपाईहरुसँग जुझ्न आउने प्रतिस्पर्धी अलिकति बलियो हुन सक्ने समय पनि चल्दैछ। आजको दिनमा विचारले धेरैलाई तपाईहरुले आकर्षण गर्न सक्ने समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। गृहिणी वर्गले घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूसँग भएको ज्ञानको प्रयोग गरेर लाभ लिन सक्ने समय रहेको छ भने तपाईहरु पहिलेदेखि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, घरबाट दूर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय हो। कृषक वर्ग आदिले आफ्नो कृषि क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन, आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मङ्गलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरुमा अलिकति हिम्मत बन्न सक्ने समय रहेको छ। आज राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरु लगनशील हुन सक्ने समय रहेको छ। त्यस्ता क्षेत्रहरूमा काम गर्दै अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो पनि हुनेछ। घरायसी वातावरण पनि तपाईको पक्षमा रहन सक्ने समय रहेको छ। तपाईहरुबाट कोही व्यक्तिहरू रिसाइरहेका थिए, तपाईहरुबाट कोही व्यक्तिहरू दूर भइरहेका थिए भने ती व्यक्तिहरू नजिक हुने आजको दिन हो। लामो दूरीको लाभदायक यात्राको सम्भावना पनि नकार्न सकिँदैन। आजको दिनमा तपाईहरुले चाहिँ कतै घुमफिर भ्रमणका लागि योजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। कुनै लाभदायक वस्तुको किनमेल र कारोबारका लागि पनि राम्रो समय भन्न मिल्छ। आज तपाईका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने समय रहेको छ। हुन त ठुलठुला धेरै मूल्य पर्ने सरसामग्रीहरू किन्दै गर्दा चाहिँ अलि जान्ने बुझ्नेको राय लिनुभयो भने राम्रो हुनेछ। पेशा र व्यवसायबाट लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरुलाई सहयोगीले साथ दिनेछन् र अगाडि बढाइदिनेछन् अनि मित्रवर्गबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा
साँझ पखमा पारिवारिक रमझमका लागि समय र धनको जो हुन सक्ने समय रहेको छ। आज तपाईहरूले हाँस खेल र मनोरञ्जनमा अलि ध्यान दिन सक्ने समय पनि रहेको छ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस गर्नुहुनेछ अथवा यस्ता विभिन्न अनिष्टहरू मत्थर हुन थाल्ने समय पनि रहेको छ। आजको दिनमा आफन्तसँग अथवा नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने, चिन्जान हुन सक्ने समय पनि चल्दैछ। आज उल्लासमय वातावरण प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ। आजको दिनमा तपाईहरूले कोही व्यक्तिहरूलाई ऋण स्वरूप धनहरू दिँदै हुनुहुन्छ भने पनि खासै खराब समय होइन, तर शुभ समयको विचार गरे पछिलाई राम्रो हुनेछ। नयाँ कामको केही प्रस्ताव आउन सक्छ। तपाईहरूमा पनि नयाँ काम गर्ने जोस जागरमा वृद्धि हुन सक्छ। आज तपाईहरूलाई साथ दिनेहरू पनि बढ्नेछन्, तर आफू काममा अगाडि बढ्दै गर्दा कुन दिन कस्तो समयमा अगाडि बढ्दैछु यो सबै कुरालाई विचार नपुर्याए फेरि तपाईहरूलाई नराम्रो हुन सक्छ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला रहेको छ, त्यसैले तपाईहरूले अग्रज महानुभावहरूको सल्लाह लिनुहोला। अग्रज महानुभावहरूबाट चाहिँ अलिकति सल्लाह गरेर अगाडि बढ्दाखेरि तपाईहरूलाई घाटा हुँदैन। यो काम गर्नुहोला, आफ्नै मनमानी हिसाबमा मात्रै अगाडि चाहिँ नबढ्नु होला। यसको मतलब रचनात्मक काम प्रारम्भ हुन सक्ने समय पनि रहेको छ। पहिलेको संकल्प सिद्ध गर्नका लागि थालिएका कामबाट लाभ मिल्नेछ। स्वादिष्ट भोजन प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा विशेष तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने केही समस्या पर्ने थियो भने पनि त्यो समस्यामा न्यूनीकरण हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। सहन गर्ने क्षमतामा वृद्धि हुनेछ। आजको दिनमा तपाईहरूले पूर्व दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्नुभयो भने विशेष राम्रो हुनेछ। यदि हजुरहरूले इमर्जेन्सी नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ आफूले थालेका काम धन्दाबाट लाभ लिन सक्ने समय तपाईहरुका लागि पनि रहेको छ। आजको दिनमा तपाईहरुसँग भएको ज्ञानको विकास हुनेछ, शत्रुहरू कमजोर हुँदै जानेछन् अनि राम्रो होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन, आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुका लागि राम्रो हुन सक्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा अलि खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। ठूला आशा देखाउने व्यक्तिहरूको धेरै छिटो विश्वास गरिहाल्नु तपाईहरुका लागि घातक हुन सक्छ। आज महत्वाकांक्षा त्यागी अगाडि बढ्नु नै श्रेयस्कर रहनेछ। आज तपाईहरुले वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्थ्यो पहिलेदेखि भने त्यसलाई अगाडि बढाउने विचार आउन सक्छ। तपाईहरु वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले भने लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईले आफूले गरेका प्रयास र उद्यममा पूर्ण निराशा भोग्नु नै पर्ने समय चाहिँ होइन, तर पनि आफूले सोचे जस्तो लाभ कता कता धेरै ठुलो लाभ मिलिहाल्छ भन्ने समय पनि होइन, दिन मध्यम हो। तपाईले आफूले चाहिँ दैनिक काम धन्दामा नै व्यस्त रहनु राम्रो हुनेछ। परिवारको कुनै पनि सदस्यको स्वास्थ्यसँग सम्बन्धित समस्या नहोला भन्न सकिन्न र त्यो स्वास्थ्य चिन्ताले तपाईहरुलाई पनि सताउन सक्ने सम्भावना हो। अनावश्यक यात्रामा जोगिनु नै तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ चोटपटकबाट पनि बच्नु पर्ने समय चाहिँ रहेको छ। आज तपाईहरुले घुमफिर र मनोरञ्जनका लागि केही योजना बनाउँदै हुनुहुन्छ भने निराश हुनुपर्ने अवस्था आउन सक्छ। आज खर्चमा तपाईहरुले विद्यार्थी वर्गले पनि कन्ट्रोल गर्नुपर्छ, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि कन्ट्रोल गर्नुपर्छ अनि मात्र राम्रो हुनेछ।
आज खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुन सक्ने समय रहेको छ। तर कुनै न कुनै काम गर्दै जाँदा त्यहाँ बीचमा समस्या आएको महसुस तपाईँहरूलाई हुनेछ। भोग विलास र श्रृङ्गारिक सामग्री खरिद गर्न तपाईँहरूलाई मन लाग्ने हुन सक्छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईँहरूले सुधार गर्ने प्रयत्न गर्नुहोला, नभए सम्बन्धमा तिक्तता आउन सक्ने सम्भावना अधिकाधिक रहनेछ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा विशेष ध्यान दिनुभयो भने नै तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले बेसुरमा कसैलाई निर्णय दिनु त्यति राम्रो हुँदैन। सुरमा निर्णय दिनुहोला। छर छिमेकमा केही असमझदारी बढ्न सक्ने समय रहेको छ। त्यसैले आजको दिनमा अलिकति बोल्दा बाणीमा संयमता अपनाउनु पर्छ, झैझगडाबाट बस्नुपर्छ भन्ने खालको समय चल्दैछ। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा व्यस्त रहने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुनेछ, शरीरमा एनर्जी पनि थपिन्छ, तपाईहरूले बोलेका कुरा लागू हुन सक्ने सम्भावना पनि रहन्छ। यो तरिकाले अगाडि बढ्नुहोला। आजको दिनमा विशेष तपाईहरूले दैनिक काम धन्दाको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरेको राम्रो, तर नयाँ कामको थालनी भने आजको दिनमा नगर्नुहोला। आज तपाईहरू छात्र छात्र विद्यार्थी वर्गमा पनि कता कता अल्छीपनमा वृद्धि हुन सक्ने समय चाहिँ चल्दैछ। आजको दिनमा तपाईहरूले धार्मिक बन्नुपर्छ अनि विभिन्न अनिष्टहरू मत्थर हुन्छ, नभए चाहिँ तपाईहरूलाई समस्या पर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफ्नै काम धन्दामा ध्यान दिनु राम्रो हुनेछ। हुन त साथीभाइ आदिको उलामालामा आफू लाग्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने होस पुर्याउनु होला। कृषि, पशु, चौपाया, दोपाया आदिको क्षेत्रमा खटिरहँदा सामान्य लाभ त मिल्ला, तर चोटपटकको सम्भावना ज्यादा छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो। शुभ दिशा उत्तर। सहयोगी राशि सिंह। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। लियो सिंह राशि। आजको दिन, आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा चिताएको कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दाखेरि बिस्तार बिस्तार लाभ प्राप्त हुन सक्ने समय रहेको छ। तर तपाईहरूले काम गर्दै जाँदाखेरि अरूले भने सामान्य आरोप भने लगाउन सक्नेछन्। आम्दानी घट्ने समय होइन। आज उठ्नुपर्ने रकम विलम्ब भए तापनि अन्तिममा भए पनि उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूका समस्याहरूलाई हल गरिदिनुपर्ने समय पनि रहेको छ। तपाईहरूका इच्छित कामनाहरू विस्तारै पुरा हुनेछन् र सामाजिक सम्मान र साखका लागि केही प्रयास गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। हाकिम वा मातापिताको सद्भाव र आशीर्वादले तपाईहरूको काम बन्न सक्ने समय रहेको छ। अग्रज महानुभावहरूबाट तपाईहरूलाई लाभ मिल्न सक्ने समय हो। यसको मतलब आज पद प्रतिष्ठा आदि प्राप्तिका लागि आफूद्वारा निकै प्रयास रहन सक्छ र प्रयास ढिलै भए पनि सफलमा परिणत हुन्छ भन्ने खालको समय रहेको छ। आज बन्धु बान्धव दाजुभाइ आदिको सल्लाहलाई वास्ता गर्नुभयो भने राम्रो हुन्छ। यदि व्यवस्था गर्नुभयो भने काममा अवरोध आउन सक्छ। आज तपाईहरूलाई साथ पनि मिल्न चाहिँ सक्छ। जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। तर पटक्कै लापरवाही गर्नु हुँदैन, नत्र तपाईहरूले मौकाको फाइदा उठाउन सक्नुहुन्न। आजको दिनमा तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र सक्रिय रहिरहनु भएको छ भने लाभ मिल्न सक्ने समय रहेको छ।
पहिलेका कर्मयोगबाट विशेष फल प्राप्त हुन सक्ने समय पनि रहेको छ। केही कामहरू अड्किरहेको थियो, समस्यामा पर्नु भएको थियो भने आजको समय तपाईहरुका लागि राम्रो हो भन्न मिल्छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा सक्रियता बन्न सक्ने समय पनि रहेको छ। साझेदारी पेशा व्यवसायमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। परिस्थितिलाई बुझ्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। प्रतीक्षा गरिएको नतिजालाई बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज श्रम गर्नुपर्छ, श्रमिक वर्गका लागि नराम्रो समय होइन। आज तपाईहरुलाई साथ दिने व्यक्तिहरू बढ्छन्, विरोधी व्यक्तिहरू केही कम हुन्छन् भन्ने समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरु पनि समस्यामा परिरहनु भएको थियो भने समस्याबाट बाहिर निस्कनका लागि निकै बलियो राम्रो समय हो भन्न मिल्छ आजको। आज सुन्तले रङको प्रयोग गर्दै दैनिक आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। यसरी अगाडि बढ्दा चाहिँ तपाईहरुमा केही अशुभ हुने थियो भने पनि शुभ हुन सक्ने सम्भावना रहनेछ। आज पश्चिम दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्दै आफू अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज कमी कमजोरीको फाइदा उठाउने व्यक्तिहरूबाट अलि टाढा रहनु हजुरहरूका लागि उपयोगी रहनेछ। धार्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्ने समय हो भने कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आज तपाईहरूले पनि आफूले मेहनत गर्दै जानु लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नहत्तिनुहोला। आजको दिनमा खानपानमा पनि सुधार ल्याउनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफ्नो विचारले अरूलाई आकर्षित गर्न सक्ने समय रहेको छ भने आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरुलाई सन्तति वर्गबाट राम्रो हुन सक्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। वर्गो कन्या राशि। आजको दिन, आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दा आजको दिनमा तपाईहरूले बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने समय रहेको छ। आम्दानीमा भइरहेका केही कमी कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले आफन्तहरूको मन जित्न सक्ने समय रहेको छ र आफन्तले पनि मनले चाहे जस्तै साथ र सहयोग गर्न सक्छन् भन्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न सक्नेले राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफूले खाने खानपानलाई पनि केही हदसम्म सुधार गर्न सक्ने सङ्केत देखिएको छ। तपाईहरूले आज तीतापनहरू केही कम महसुस गर्नुहुनेछ। व्यावसायिक र सामाजिक सम्बन्ध समेत सुधार गर्न सक्ने समय रहेको छ। चिन्तनमूलक काममा तपाईहरूले दिन कटाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले आज कर्म प्राप्तिका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जस्तै तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा आजको समय नराम्रो होइन। आफू खट्ने प्रयत्न गर्नुहोला, लाभ लिने प्रयत्न गर्नुहोला, अवश्य राम्रो हुँदै जान्छ। आज घरायसी काममा दिलचस्पी बढ्न सक्ने समय रहेको छ। कर्म सिद्धिको समय तपाईहरुका लागि हो भन्न मिल्छ। कर्म गरेर धर्म कमाउन सक्ने समय पनि रहेको छ। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरूले आफ्नो प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्नेछन्।
आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो भन्न मिल्छ। दान पुण्यका लागि तपाईहरू जागरुक हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा ठुलो उपलब्धि प्राप्त गर्नका लागि केही कुरा त्याग गर्नुपर्ने अवस्था आउन सक्दछ। दोहोऱ्याएर तेरियाएर भए पनि आफूले प्रयत्न गर्नुहोला, प्रयत्न सफल रहन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आँटेको हाँकेको ताकेको काममा अग्रसर भएर लागिरहनु राम्रो हुनेछ। आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज नीलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई लाभ मिल्छ। विशेष तपाईहरूले आफ्नै दैनिक काम धन्दामा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले पुरानो काम धन्दा आदिको सुरुवात गर्दाखेरि दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ काम धन्दा आदिको थालनी गर्ने विचार गर्नुभएको छ भने अलिकति जान्ने बुझ्नेको राय लिएर शुभ समयको विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। त्यसका लागि चाहिँ पश्चिम दिशा तपाईहरुका लागि शुभ हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ खेलकुद क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरु समस्यामा हुनुहुन्थ्यो भने त्यस क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दम्पति बीचका केही समस्याहरू हल हुन सक्छ भने प्रेमी प्रेमिकाका बीचका समस्याहरू पनि हल हुन सक्ने समय रहेको छ। नहातिनु होला। शुभ अंक 1 अंक। राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग नीलो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ। इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज अलि संघर्ष गर्नुपर्ने समय हजुरहरूका लागि हो। संघर्ष गर्नेले लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। आजको दिनमा आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुनेछ। आज फाइदाका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुका लागि समय अलि राम्रो हो भन्न मिल्छ। तपाईहरूले आफूले गर्ने मेहनत चाहिँ नछोड्नु होला। आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुने मन लाग्नेछ। आजको दिनमा तपाईहरूलाई चाहिँ मान सम्मान र प्रशंसामा पनि वृद्धि हुन सक्ने समय रहेको छ। गरेका काममा भाग्यले साथ दिन सक्छ भन्ने खालको समय हो। लामो समयदेखि रोकिएका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय हो भन्न मिल्छ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्राका लागि पनि दिन नराम्रो छैन। छोटो अथवा लामो दूरीको यात्राको सम्भावना बोकेको दिन पनि रहेको छ। मान्य जनको आशीर्वाद पाउने समय तपाईहरुका लागि देखिएको छ। मान्य जनसँग तपाईहरु घोलमिल हुन सक्ने समय रहेको छ। विशेष आजको दिनमा टाढा रहेका आफन्तहरूको उन्नति प्रगतिको समाचार आफूले सुन्न सकिन्छ। विशेष तपाईहरूले प्रगति पथमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले रोकिएका कामहरूमा अगाडि बढ्दाखेरि लाभ प्राप्त गर्न सक्नुहुनेछ। वातावरण राम्रो बनाउन सक्ने समय पनि रहेको छ भने आर्थिक पक्षमा केही टेवा पुग्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन राम्रो हुन सक्छ। तपाईहरू प्रशंसित हुन सक्नुहुनेछ। आजको दिनमा घरायसी र दाम्पत्य सम्बन्धमा समेत सुमधुरता आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दामा नै आफू व्यस्त रहने प्रयत्न गर्नुहोला। पारिवारिक समस्याहरू विस्तार विस्तार हल हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ,
कुनै पनि समस्यामा पर्नु भएको थियो भने त्यसबाट बाहिर निक्लन चाहने महानुभावहरू तपाईहरुका लागि पनि नराम्रो समय होइन। आजको दिनमा आफ्ना कमजोरीहरूलाई दोस्रो व्यक्तिले पनि सुधार गर्नका लागि मद्दत गर्ने समय रहेको छ। मेहनतले भाग्य बलमा वृद्धि हुन्छ र केही अवसर पनि दिलाउन सक्छ भन्ने खालको समय रहेको छ। आज परोपकारी काममा खट्ने सोच विचार हजुरहरुमा आउन सक्ने समय पनि रहेको छ। आज लक्ष्य पहिल्याउन सक्ने समय रहेको छ। कलेजी रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु भयो भने तपाईहरुलाई घाटा हुँदैन। आजको दिनमा दैनिक काम कार्य आदिको थालनी गर्दा पूर्व दिशातिरबाट नयाँ कामको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा आफूले बोलीमा पनि अलिक कन्ट्रोल गर्दाखेरि झै झगडाबाट बस्न सकिन्छ, नभए भन्न सकिन्न। आजको दिनमा तपाईहरुले आफूसँग भएका बहुमूल्य चीजवस्तुहरुको सुरक्षा गरेर अघि बढ्नु राम्रो हुनेछ। आज विशेष तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ मिल्न सक्ने समय रहेको छ। नतिनु होला तपाईहरुले चाहिँ आफूसँग भएका ज्ञानलाई प्रचार गरेर अथवा आफ्नो ज्ञानलाई अरु समक्षमा बाँडेर पनि खुशी महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा सामूहिक हिसाबमा कुनै पनि काम गर्दा पनि राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ कलेजी। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन। इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज कार्य व्यस्तता बढ्न सक्ने समय रहेको छ। साथीभाइ टाढिन सक्ने समय चल्दैछ। तपाईहरुले आजको दिनमा आफ्नै काम धन्दा आदिमा अगाडि बढ्दाखेरि लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरुले आफ्ना समस्याहरू हल गर्न सक्ने समय पनि रहेको छ र दोस्रो व्यक्तिहरूलाई आजको दिनमा फ्याट्ट विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन कि भन्ने खालको समय पनि चल्दैछ। तपाईहरुले आजको दिनमा विशेष प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। अष्टम भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुले आफूले गर्नु नपर्ने कामबाट जोगिँदाखेरि राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ आफूले अरूको काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्दछ। तपाईहरुले चाहिँ आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा साथीभाइ आदिको मद्दत लिनका लागि पनि बिन्ती भाउ गर्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिनु होला। आज तपाईहरुलाई कोही व्यक्तिहरू चिप्लो घस्दै आउँछन् भने तपाईहरुलाई फसाउने प्रयत्नले आएका हुन सक्छन्। यो कुरामा पनि तपाईहरुले ध्यान दिनु होला। धेरै शंका उपशंका गर्नुभन्दा पनि अलिकति आफ्नै तरिकाले अगाडि बढ्नु नै तपाईहरुका लागि उपयोगी हुनेछ। छोटो दूरीको निरर्थक यात्रा हुन सक्ने सम्भावना रहेको छ। हाकिम मातापिता वा विशिष्ट व्यक्तिसँग तपाईहरुले अलिकति नम्र भएर व्यवहार गर्नुपर्ने दिन रहेको छ। आज आफूले राम्रै बोले तापनि नराम्रो सुन्छन् अरूले अनि वाद विवादमा पर्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। आत्तिहाल्नु चाहिँ पर्दैन। आजको दिनमा अलिकति आफूले के गर्दा अगाडि चाहिँ बढ्न सकिन्छ अथवा के गरेर अगाडि बढ्दा राम्रो हुन्छ यो कुरामा चाहिँ ध्यान दिनु होला। गुप्त र मानसिक रोगले सताउन सक्छ। अलिकति एउटै कुरालाई ज्यादा सोचिरहन सक्ने समय रहेको छ। झिना मसिना घरायसी कामको चाप तपाईहरुमा बढ्न सक्छ। स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्याहरू तपाईहरुमा रहन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा आफ्ना दैनिक कामकाजमा केही असर पुग्न सक्ने समय रहेको छ। अनाहकमा अरूले गरेको गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज अलिकति खिन्नता तपाईहरुमा छाउन सक्ने समय रहेको छ। तपाईहरुमा आजको दिनमा अलिकति शरीरमा पनि कमी कमजोरीहरूको अनुभूति हुन सक्ने समय रहेको छ। गोप्य सूचना बाहिरनाले काम दोहोर्याउनु पर्ने परिस्थिति आउन सक्छ। आजको दिनमा बेसुरमा काम गर्ने बानीले समस्या निम्त्याउन सक्छ। यो कुरामा ध्यान दिनु होला। आजको दिनमा तपाईहरुले आहार विहारमा विशेष ध्यान दिनुपर्छ। जस्तो पाए त्यस्तै काँचो खचिलो चिल्लो चाप्लो खाँदाखेरि स्वास्थ्यमा असर पुग्न सक्ने सम्भावना रहेको छ। आज बाध्यात्मक परिस्थितिले पनि अल्मल्याउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले गुलाबी रङको प्रयोग गर्नु भयो भने चाहिँ तपाईहरुलाई केही समस्या पर्ने थियो
अथवा अरूले हेर्ने दृष्टिकोणमा केही खराब चाहिँ भइरहेको थियो भने त्यसमा सुधार आउँछ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले कुनै पनि नयाँ कामको थालनी गर्नु आजको दिनमा राम्रो हुँदैन। पुरानै काम धन्दामा आफू व्यस्त रहनुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने सम्भावना पनि हो। आँट र हिम्मतलाई सही क्षेत्रमा सदुपयोग गर्नु तपाईहरूका लागि उपयुक्त हुनेछ। आज तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ है भन्ने खालको समय पनि रहेको छ। चोटपटकको सम्भावना हो। कतै तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईहरूले सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सतर्क रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्य बल 40% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मङ्गलबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आज आँटेका काममा साथीभाइ आदिबाट मद्दत मिल्न सक्ने, सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। लामो समयदेखि देखिएका उल्झन सुल्झाउने समय, महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आज पराक्रम तपाईहरूमा बढ्न सक्छ। शरीर फुर्तिलो रहन सक्ने सम्भावना रहेको छ। सोच्दै नसोचेका कुनै पनि कामहरूमा आफू खट्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्छ। कुनै पनि योजना तपाईहरूले बनाउनुहुन्छ भने राम्रो हुन सक्छ। साझेदारी पेसा व्यवसायमा पहिलेदेखि खटिरहने व्यक्तिहरूका लागि केही समस्याहरू उत्पन्न भइरहेका थिए भने यसमा सुधार हुन्छ भन्ने खालको समय रहेको छ। प्रेम सम्बन्ध र दम्पति बीचका समस्यालाई पनि हल गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले प्रणय सुखका लागि केही अनुकूल समय बनाउन सक्ने समय पनि रहेको छ। भाग्यशाली भएर आजको दिन देखा परिरहेको अवस्था हो। आजको दिनमा तर्क वितर्क, वाद विवाद, छलफल, पढाइ लेखाइका क्षेत्रमा सक्रिय हुन सक्ने समय रहेको छ। तपाईहरूले आफ्नो पेसा र व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सार्थक हुन सक्ने समय रहेको छ। लामो समयदेखि केही उल्झन सुल्झाउने, तपाईहरूले केही मेलो खोज्दै हुनुहुन्थ्यो, त्यो बाटो खोज्दै हुनुहुन्थ्यो भने आजको दिन निकै महत्त्वपूर्ण पनि हो भन्न मिल्छ। तपाईहरूले आजको दिनमा कतै घुमफिरका लागि योजना बनाउन सक्ने समय रहेको छ। मनोरञ्जनात्मक समय तपाईहरूका लागि रहेको छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आजको दिनमा अतिथिका रूपमा सेवा सत्कार प्राप्त हुन सक्ने सम्भावना रहेको छ। अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आम्दानी बढाउने तपाईहरूका लागि राम्रो समय हो। आज तपाईहरूले चाहिँ आफ्ना व्यवसायका क्षेत्रलाई सुधार गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था पनि आउन सक्दछ। विशेष आजको दिनमा तपाईहरूमा आँट र हिम्मतमा केही वृद्धि हुन सक्ने समय पनि भएका कारणले गर्दा साथीभाइले पनि अलिकति तपाईहरूलाई पनि आँट दिन्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूले खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आफूले मेहनत गर्दै अगाडि बढ्नुहोला, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। अलिकति तपाईहरूमा चाहिँ जोसिलोपनमा वृद्धि हुन सक्छ। कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज असजिला कुनै पनि समस्याहरूलाई पनि तपाईहरूले घर परिवारका सदस्यको मद्दतद्वारा तोड्न सक्ने सम्भावना रहेको छ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने केही समस्याहरू थिए भने त्यसमा पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विशेषतः तपाईहरूले आफूले पश्चिम दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्नुभयो भने
लाभ प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको छ। केही समस्यामा तपाईहरु फस्नु भएको थियो भने तपाईहरुलाई अरूले मद्दत गर्न सक्छन्। गरिब गुरुबा दिन दुखीलाई केही सेवा गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी महानुभावहरु हुनुहुन्छ तपाईहरुले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ भने राजनीतिक सामाजिक क्षेत्रलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा शुभ अंक 7 अंक। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रंग सुन्तले। शुभ दिशा पश्चिम। सही राशि मेष राशि। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने महानुभावहरुका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरुको आफ्नो राशिबाट 6औं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज तपाईहरुलाई ईर्ष्या गर्ने व्यक्तिहरुले सताइरहेका थिए भने आजबाट ती व्यक्तिहरु अलिकति दूर रहन सक्छन् कि भन्ने खालको समय रहेको छ। पारमार्थिक काममा खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना पनि हो। दैनिक उद्योग धन्दा बन्द व्यापारलाई तपाईहरुले सुधार गर्न सक्ने सम्भावना रहेको छ। आज सामाजिक र परोपकारका मार्गमा तल्लीन हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा हलुका केही असरहरू परिरहेको छ भने त्यसमा पनि सुधार आउन सक्ने सम्भावना रहेको छ। खानपान र आहार विहारमा अझ ध्यान दिनु भयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। छटपटी र असन्तुष्टि तपाईहरुमा रहिरहेको थियो भने यसमा पनि सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। दिन छिपिँदै जाँदा आर्थिक शारीरिक शक्तिमा तपाईहरुको वृद्धि हुन सक्ने समय रहेको छ। आजको दिनमा कुनै पनि झै झगडा वाद विवाद तर्क वितर्कमा शरीक भएर कसैलाई निर्णय दिन आफू बाध्य हुनुपर्ने अवस्था आउन सक्दछ। तर निर्णय दिँदा अलिकति सोचेर दिनुभयो भने मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरु व्यावहारिक बन्नुपर्ने समय पनि रहेको छ। विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने समय पनि हो। तर तपाईहरुलाई लाभ प्राप्त भए तापनि फाइदा अरूले लिने प्रयत्न भने गर्नेछन्। बिहान ज्ञानगुणका क्षेत्रमा मन आकर्षित हुन सक्छ। आजको दिनमा अलिकति तपाईहरुको चाहिँ कोही व्यक्तिहरुसँग सम्बन्ध धमिलिएको थियो भने त्यसलाई संल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। काम गर्दा तपाईहरुले चाहिँ आर्थिक अवस्थालाई पनि केही सुधार गर्न सक्ने समय रहेको छ। कुनै पनि विवादास्पद काममा अल्मलिनु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले गर्दै भन्दै आइरहेका जानेका काममा अगाडि बढ्दा झन् तपाईहरुलाई राम्रो हुन्छ। अवसरवादीहरुबाट भने अलि सजग भएर तपाईहरुले काम गर्नुपर्छ, जोगिएर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुलाई आज मान्यजन आदिको भने आशीर्वाद मिल्न सक्छ, साथ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। बल जबरजस्ती कुनै पनि आफूले नजानेका काममा चाहिँ अघि नबढ्नु होला। आज परिस्थिति अलि संघर्षपूर्ण हजुरहरुका लागि रहन्छ भन्ने खालको समय रहेको छ। आफ्नै गल्ती कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न चाहनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले दैनिक आफूले खाने खानपानलाई पनि सुधार गर्न सक्नुहुन्छ र विशेष तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा 6औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरु प्रति अलिकति कोही न कोही व्यक्तिहरु सकारात्मक बन्छन्। तपाईहरुको चाहिँ कामलाई देखेर अरूले केही कुराहरु सिक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु भयो भने लाभ मिल्छ। कुनै पनि समस्याबाट आफू बाहिर निस्कन सकिन्छ। अनि आज तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरुले
अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि राख्दाखेरि राम्रो हुन्छ। आध्यात्मिक गतिविधिमा संलग्न हुँदा तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले पनि आफ्नो पठन पाठनलाई सुधार गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्न सकिन्छ भन्ने खालको समय चाहिँ रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा छ। पञ्चम स्थाने कार्यसिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि आज सेवामूलक कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ। धन प्राप्तिका लागि पनि चालिएका कुनै पनि कदमहरुमा आफू सफल बन्न सकिन्छ भन्ने खालको समय रहेको छ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्न सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरु आध्यात्मिक बन्न सक्ने समय पनि रहेको छ। एका बिहानै महत्त्वपूर्ण कुनै पनि घरायसी काम आफूले गर्नुपर्ने समय रहेको छ र आज घरायसी काममा समय व्यतीत हुन सक्ने समय पनि रहेको छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। घरिघरि आफूले वचन खाए तापनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज भविष्यमा राम्रो जग बसाउनका लागि तपाईहरुले कुनै पनि काम गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले आज ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित हुन सक्ने समय रहेको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन निकै अनुकूल मान्न सकिन्छ। तपाईहरुमा अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ। आत्मबलमा अझ वृद्धि हुनाले तपाईहरुलाई सन्तुष्टि प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। आज विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरेर स्याबासी पाउन सक्ने समय रहेको छ। तपाईहरुले आज ज्ञान गुण र दर्शनका विषयमा पनि अघि बढ्न सक्ने सम्भावना रहेको छ। आज दीर्घकालिक प्रयोजनलाई मूर्त बनाउन आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफूले गरेका दैनिक काममा विशेष ध्यान दिनुभयो भने काममा उत्पन्न भएका केही चुनौती र समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। केही अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले हल्लाको पछि मात्र लाग्नु हुँदैन। विशेष हल्ला चाहिँ आज व्यापक तपाईहरुले केही नयाँ विषयहरुमा सुन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै कामकार्यमा अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आफूसँग भएको कला र गलालाई अरु समक्षमा प्रस्तुत गर्दा तपाईहरु प्रशंसित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ ध्वासे अथवा खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्नु भयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। केही नराम्रो हुने थियो भने पनि त्यसमा सुधार हुन्छ भन्ने खालको समय रहेको छ र तपाईहरुले पनि सकारात्मक सोच राख्न सक्नुहुनेछ। विशेष दैनिक कामको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी गर्नु पर्यो इमर्जेन्सी भने पश्चिम दिशातिरबाट गर्दा हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले अलि बढी ज्यादा आफूले एक्टिभ भएर खट्नुपर्छ है, अनि तपाईहरुलाई राम्रो हुन्छ। आज अरूलाई पनि तपाईहरुले पनि खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय देखिएको छ। आजको दिनमा आफूले साथीभाइ इष्टमित्र आदिबाट पनि मद्दत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज खानपानमा पनि सुधार हुन सक्ने समय चाहिँ रहेको छ। विशेष तपाईहरुले
बुद्धिको प्रयोग गर्नुपर्छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे, शुभ दिशा पूर्व, सहयोगी राशि वृष। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। Pisces, मीन राशि। आजको दिन, आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुको दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आज आफन्तजनले उत्साह जगाउनेछन्। तपाईहरुलाई दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरु खट्न सक्ने सम्भावना रहेको छ। तर आजको दिनमा उसले पो मेरो काम गर्दिन्थ्यो कि अथवा त्यसले पो गर्दिन्थ्यो कि भनेर आफू झुकिएर बसिरहनु राम्रो हुँदैन। जुन काममा आफूले लाभ लिने प्रयत्न गर्दै हुनुहुन्छ त्यो काममा बेलैमा खट्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट अभिभावक वर्गले पूर्ण खुशी प्राप्त गर्न अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। उनीहरूको समस्यालाई हल गर्दिनका लागि तपाईहरु आतुर हुनुपर्ने समय रहेको छ। तपाईहरुले सकारात्मक सोच राख्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा नकारात्मक सोच विचार भएका व्यक्तिहरूले भने आफूलाई सताउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले आज अलि तपाईहरुलाई केही अवसरहरू ल्याइदिन्छन् कोही व्यक्तिहरूले र अलिकति ज्यादा बोल्दै आउँछन् भने फ्याट्ट तपाईहरुले विश्वास गरिहाल्नु, त्यति राम्रो हुँदैन। नभए आफूले सोचे जस्तो हुँदैन, कतै समस्यामा पर्न सकिन्छ भन्ने खालको समय हो। आजको दिनमा मिलनसार व्यक्तिहरू पनि टाढिन सक्ने सम्भावना हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा आफूले मेहनत गरिरहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन सक्छ। आज सानातिना पारिवारिक समस्यामा आफू रुमल्लिरहनु राम्रो हुँदैन। आज शरीरमा थकानको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। काम गर्दै जाँदा अलिकति समस्यामा पर्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूलाई आफूले सम्झाइरहनु पर्ने अथवा उनीहरूलाई केही अर्थ दिनुपर्ने, ज्ञान दिनुपर्ने समय तपाईहरुका लागि चल्दैछ। आजको दिनमा मान्यजन आदिको सेवा शुश्रूषा आफूले गर्नुपर्ने अवस्था पनि आउन सक्छ, जस कारणले गर्दा दिन बितेको पत्तो पाइन्न कि भन्ने खालको समय रहेको छ। विदेश वा प्रवासमा बसेर काम धन्दामा व्यस्त रहने महानुभावहरूका लागि, व्यवसायका लागि भने नराम्रो समय होइन। तपाईहरुले कृषि क्षेत्रमा अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रमा सक्रिय भएर काम गर्नुहुन्छ भने पनि लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। आज आफूले चाहिँ अलिकति विरोध गर्ने व्यक्तिहरूबाट बचेर काम गर्नुपर्छ। वर्षका गल्ती त्रुटिहरू हुन दिनु हुँदैन अनि तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा कता कता चुनौतीहरू आफूले खेप्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। काम गर्दै जाँदा बिचबिचमा केही समस्याहरू पर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले रोकिएका कामहरूलाई चाहिँ अगाडि बढाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तपाईहरुले कुनै पनि काम गर्दै हुनुहुन्छ भने योजनालाई गोप्य राख्नु होला। नभए मैले यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनु भयो भने फेरि दोस्रो व्यक्ति तपाईहरुमाथि हावी हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै अथवा गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्नुहुन्छ भने तपाईहरुलाई केही नराम्रो हुने थियो, केही समस्या पर्ने थियो भने पनि त्यसबाट तपाईहरु बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले धार्मिक क्षेत्रमा रुचि बढाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आध्यात्मिक गतिविधिमा संलग्न रहनु राम्रो हुनेछ। कृषि वन माटोसँग सम्बन्धित कुनै पनि समस्याहरूमा तपाईहरु हुनुहुन्थ्यो भने आज पनि त्यस्तै समस्यामा परिरहन सकिन्छ। विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्छ भन्ने समय रहेको छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि वितृष्णा पैदा हुन सक्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्य बल 40% रहनेछ। सबैको दिन शुभ होस्।